हेलो एभ्री वान हामी चाहिँ आज पर्पज अफ जब एनालाइसिसको कुराहरू लिएर आएका छौँ होइन जब एनालाइसिस गर्ने पर्पोजहरू के कस्ता थिए अब योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले डिस्कस गरेको टपिक भनेको चाहिँ वाट इज जब एनालाइसिस होइन जब एनालाइसिस भनेको के हो त्यसका डेफिनेसन्सहरू थियो र अब जब एनालाइसिसले चाहिँ कस्तो खालको इन्फर्मेसनहरू कलेक्ट गर्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ अब पर्पज अफ जब एनालाइसिस भनेको चाहिँ जब एनालाइसिस गरेपछि के के कुराहरू चाहिँ फाइदा हुन्छ अथवा अथवा जब एनालाइसिसले दिने अब्जेक्टिभ्सहरू के कस्ता छन् त्यो कुराहरू हामी डिस्कस गर्छौँ जब एनालाइसिस भनेको त हामीले कुरा गरि नै हाल्यौँ होइन जब एनालाइसिसले चाहिँ एउटा यो चाहिँ एउटा प्रोसिडियर हो जसले चाहिँ के के कुराहरू डिटर्माइन गर्छ त ड्युटिज र स्किल रिक्वायरमेन्ट होइन कुनै पनि जब गर्नको लागि चाहिने स्किलहरू र त्यसका ड्युटिजहरू रेस्पोन्सिबिलिटिजहरू के कस्ता छन् त्यो कुराहरूलाई चाहिँ डिटरमाइन गर्ने कामहरू गर्छ र अब जब एनालाइसिसको चाहिँ अब तिनवटा पोइन्टहरू छ होइन यसको पर्पोजको अनुसार चाहिँ हामीले तिनवटा कुराहरूको तिनवटा डिस्क्रिप्सनको कुराहरू गर्छौँ जस्तै अब नम्बर वानमा छ जब डिस्क्रिप्सन होइन त्यसै गरी नम्बर टुमा छ जब स्पेसिफिकेसन र हाम्रो थर्ड नम्बरमा के छ त जब इभ्यालुएसन होइन अब जब डिस्क्रिप्सन भनेको चाहिँ के हो त्यो हेरौँ सुरुमा नम्बर वानमा जब डिस्क्रिप्सन होइन डिस्क्रिप्सन भन्ने बित्तिकै हामीले एउटा डिटेल त्यसको नलेज होइन अथवा के के कुराहरू डिस्क्राइब गर्छ भनेर बुझ्न खोज्छौँ र अब जब डिस्क्रिप्सन भनेको चाहिँ यो चाहिँ एउटा प्रोफाइल अफ जब होइन जबको प्रोफाइल हो जसले चाहिँ कन्टेन्ट इन्भाइरोमेन्ट एन्ड कन्डिसन अफ जब त्यो जबको चाहिँ के के कुराहरू छ त्यो कुराहरूलाई चाहिँ डिस्क्राइब गर्ने कामहरू गर्छ जस्तै इट इज अ प्रोफाइल अफ जब विच डिस्क्राइब्स दि कन्टेन्ट होइन जबको कन्टेन्टहरू डिस्क्राइब गर्ने कामहरू गर्छ कन्टेन्ट एन्ड कन्टेन्ट इन्भाइरोमेन्ट अब त्यसै गरी अरू के के हुन्छ एन्ड कन्डिसन्स अफ जब होइन जबको बारे चाहिँ यसले इन्फर्मेसनहरू चाहिँ डिस्क्राइब गर्छ के हो त एउटा प्रोफाइल अफ जब होइन जबको प्रोफाइलहरू डिस्क्राइब गर्ने जस्तै अब जब डिस्क्रिप्सन चाहिँ किन प्रिपेयर गरिन्छ भन्दा होइन इट इज प्रिपेयर्ड किन चाहिन्छ त जब डिस्क्रिप्सन इट इज प्रिपेयर्ड अन द बेसिस अफ डेटा कलेक्टेड थ्रु दि जब एनालाइसिस अब हामीले योभन्दा अगाडि चाहिँ जब एनालाइसिसमा अब कस्तो खालको इन्फर्मेसनहरू कलेक्ट हुन्छ भनेर डिस्कस त गरिसकेका छौँ होइन एकचोटि त्यो भिडियो अथवा त्यो क्लासहरू एकचोटि हजुरहरूले समराई गरेर समरी गरेर आउन पनि सक्नुहुन्छ अब डेटा रिलेटेड जब एनालाइसिस भनेको जब एनालाइसिसबाट आउने डेटाहरू कलेक्ट गरेर आउने डेटाहरूलाई चाहिँ यसले प्रिपेयर गर्छ अथवा एउटा सिस्टमेटिक अर्डरमा चाहिँ यसले मेन्टेन गर्छ भनेर भन्न सकिन्छ अब जब गर्दाखेरि के के कुराहरू चाहिन्छ त्यो रिलेटेड इन्फर्मेसनहरू अथवा एक्टिभिटिज ड्युटिजको बारेमा पनि अब जब डिस्क्रिप्सनले चाहिँ के गर्ने भयो त एउटा स्टेटमेन्ट अथवा एउटा डिस्क्रिप्सन चाहिँ तयार पार्ने भयो होइन जस्तै अब जब डिस्क्रिप्सनमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ जस्तै अब जब डिस्क्रिप्सनको जेनरल फर्मेटको कुराहरू गर्दाखेरि चाहिँ कसरी जब डिस्क्रिप्सनमा चाहिँ अब इन्फर्मेसनहरू कलेक्ट गरिन्छ भन्दा जस्तै यसले चाहिँ के के कुराहरू इन्क्लुड गर्छ त इट इन्क्लुड्स एउटा त अब जब टाइटल भइहाल्यो होइन त्यसै गरी लोकेसन अनि त्यसपछि अब जबको समरी होइन जब समरीको कुराहरू त्यसै गरी ड्युटिज एन्ड फिचर्स अफ जब होइन ड्युटिज र जबको फिचर्सहरूबारे चाहिँ यसले एउटा जेनरल फर्मेट प्रिपेयर गर्दोरहेछ त्यो जेनरल फर्मेटमा चाहिँ जे, यस्तो कुराहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने रहेछ है ल अब जब डिस्क्रिप्सनलाई हामीले एउटा रिटर्न स्टेटमेन्ट पनि भन्न सक्छौँ होइन एउटा रिटर्न स्टेटमेन्ट हो इट इज अ रिटर्न स्टेटमेन्ट जसमा जसमा चाहिँ के के कुराहरू हुन्छ त अब जब होल्डरको होइन जब होल्डरले चाहिँ के के कुराहरू गर्छ जब होल्डर डज होइन वाट जब होल्डर डज होइन त्यसै गरी हाउ इट इज डोन भनेको जबहरू कसरी गरिन्छ त्यो बारेमा र वाइ इट इज डोन भनेको जब किन गरिन्छ भन्ने कुराहरूको चाहिँ एउटा रिटर्न स्टेटमेन्ट चाहिँ हाम्रो ड जब डिस्क्रिप्सनमा हुन्छ भनेर भनिन्छ है ल अब जब एनालाइसिस गर्ने पर्पोजहरूमा एउटा जब डिस्क्रिप्सनको कुराहरू हामीले सकेका छौँ होइन के भन्न सकिन्छ त जब डिस्क्रिप्सनलाई एउटा जबको प्रोफाइलको बारेमा इन्फर्मेसनहरू दिने अथवा यसको डिस्क्राइब गर्ने भनेर भन्न सकिन्छ र प्रिपेयर किन गरिन्छ त इट इज प्रिपेयर अन द बेसिस अफ डेटा कलेक्टेड थ्रु जब एनालाइसिस किन गरिन्छ त भन्दा अब जब एनालाइसिसबाट आएको डेटालाई चाहिँ अब के गर्नु पऱ्यो त हामीले प्रिपेयर गर्नु पऱ्यो होइन स्टेटमेन्टहरू तयार पार्नु पर्यो त्यसै गरी अब जेनरल फर्मेट होइन जब डिस्क्रिप्सन भनेको चाहिँ जे एउटा जेनरल फर्मेट हो जसमा चाहिँ जब टाइटल जबको टाइटल भनेको अब कस्तो खालको काम हो कस्तो खालको जब हो त्यसको टाइटल लेख्ने त्यसै गरी लोकेसन लेख्ने जबको समरी लेख्ने र ड्युटिज एन्ड फिचर्स अफ जब होइन अब दायित्वहरू के कस्ता छन् र त्यो कुराहरू फुलफिल गर्नुपर्ने हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले इन्क्लुड गर्छौँ र जब अब एउटा रिटर्न स्टेटमेन्ट पनि हो भनेर भन्न सकिन्छ होइन जसमा चाहिँ अब जब होल्डरले के कुराहरू गर्छन् भनेर भन्न सकि लेखिन्छ रिटर्न स्टेटमेन्टमा र हाउ इट इज डन भनेको कसरी त्यो कामहरू अथवा त्यो जबहरू गरिन्छ त्यो कुराहरू गरिन्छ र वाइ इट इज डन भनेको किन गरिन्छ होइन वाइ भनेको किन किन गरिन्छ त्यो कामहरू त्यसको बारेमा इन्फर्मेसनहरू चाहिँ एउटा जब डिस्क्रिप्सन अथवा रिटर्न स्टेटमेन्टमा चाहिँ इन्क्लुड हुन्छ त्यसै गरी अब टु नम्बरमा छ जब स्पेसिफिकेसन अब जब स्पेसिफिकेसन भनेको चाहिँ के हो त यो चाहिँ एउटा एनोदर नोटेबल पर्पज अफ जब एनालाइसिस जब एनालाइसिसको एनोदर पर्पज अथवा एनोदर अब्जेक्टिभलाई चाहिँ हामीले जब स्पेसिफिकेसन भन्छौँ जसमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ त इट इन्क्लुड्स दि इन्फर्मेसन रिलेटेड रिलेटेड टु दि रिलेटिङ अथवा रिलेटेड टु दि रिक्वायरमेन्ट्स अफ स्किल रिक्वायरमेन्ट्स अफ स्किल एन्ड abilities, एबिलिटिज होइन त्यसै गरी अरू के के हुनसक्छ त टु पर्फर्म स्पेसिफिक टास्क कुनै पनि एउटा टास्कहरू पर्फर्म गर्नको लागि स्किल्स र एबिलिटिजहरू कस्तो खालको चाहिन्छ भन्ने कुराहरू रिक्वायरमेन्टहरू के कस्ता छन् त्यो कुराको इन्फर्मेसनहरू नोट गर्ने अथवा त्यसलाई स्टेटमेन्टमा तयार पार्ने प्रोसेसलाई चाहिँ हामीले जब स्पेसिफिकेसन भनेर भन्न सक्छौँ होइन अब यसले चाहिँ के कुराहरू स्टेट गर्छ त भन्दा क्वालिफिकेसनको कुराहरूलाई चाहिँ स्टेट गर्छ जस्तै अब क्वालिफिकेसन कस्तो चाहिन्छ कुनै पनि जब गर्नको लागि क्वालिफिकेसन के कस्तो चाहिन्छ त्यसको बारेमा स्टडी गर्छ र जब स्पेसिफिकेसन भनेको चाहिँ एउटा स्टेटमेन्ट हो यसलाई एउटा स्टेटमेन्ट पनि भनिन्छ विच आइडेन्टिफाई आइडेन्टिफाइज स्टेटमेन्ट विच आइडेन्टिफाइज द नलेज त्यसै गरी स्किल्स होइन एबिलिटी के भन्यो त एउटा एबिलिटी होइन नलेज स्किल एबिलिटी निडेड टु पर्फम द टास्क इफेक्टिभली होइन टास्कहरू इफेक्टिभली पर्फर्म गर्नको लागि चाहिने नलेज स्किल र एबिलिटीहरूलाई आइडेन्टिफाई गर्ने एउटा स्टेटमेन्टलाई चाहिँ हामीले जब स्पेसिफिकेसन भनेर भन्न सक्छौँ होइन जस्तै अब जस जब स्पेसिफिकेसनले चाहिँ कस्तो खालको कुराहरूलाई आइडेन्टिफाई गर्छ त भन्दा जस्तै इट स्पेसिफाइज होइन अथवा आइडेन्टिफाइज दि फिजिकल त्यसै गरी साइकोलोजिकल होइन त्यसै गरी सोसियल एन्ड बिहेभियरल फिचर्स होइन बिहेभियरल फिचर्स अफ अफ इम्प्लोइज होइन अथवा रिसोर्सेसको कुराहरू जस्तै फिजिकल साइकोलोजिकल सोसियल र बिहेभियरल फिचर्सहरूलाई चाहिँ यसले स्पेसिफाई गर्ने अथवा कन्सर्न गर्ने कामहरू चाहिँ जब स्पेसिफिकेसनबाट हुँदो रहेछ यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो त्यसै गरी अब हामी थर्डमा जान्छौँ जब इभ्यालुएसन होइन जब इभ्यालुएसनको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ अब जस्तै इन एडिसन प्रोभाइडिङ इन्फर्मेसन फर जब डिस्क्रिप्सन एन्ड जब स्पेसिफिकेसन जब एनालाइसिस अल्सो प्रोभाइड्स रिक्वायर्ड इन्फर्मेसन विच आर नेसेसरी फर इभ्यालुएटिङ दिर्थिनेस जब भनेको जबको बारेमा अब जब कसरी भइरहेको छ होइन कसरी हुनुपर्ने थियो एउटा इभ्यालुएसन गर्ने अथवा एउटा मेजर गर्ने प्रोसेसलाई हामीले जब इभ्यालुएसन भन्छौँ अब जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन स्टेटमेन्टहरू तयार पारिसकेपछि के गर्नु पर्यो त त्यसको इभ्यालुएसन गर्नु पर्यो एक्चुअल पर्फर्मेन्स के हो त्यसको मेजर गर्नु पर्यो होइन कामहरू कसरी भइरहेको छ जस्तै अब काम बढी हुनुपर्ने थियो कि कम हुनुपर्ने थियो कि होइन अब इम्प्लोइजहरूले आफ्नो ओर्थिनेस दिएका छन् कि छैनन् आफ्नो हन्ड्रेड पर्सेन्ट डेडिकेसनहरू लगाएका छन् कि छैनन् त्यो कुराहरूलाई इभ्यालुएसन गर्ने अथवा मेजर गर्ने प्रोसेसलाई हामीले जब इभ्यालुएसन भनेर भन्न सक्छौँ जस्तै अब जब इभ्यालुएसनले चाहिँ के कुराहरूमा हेल्प गर्छ त इट हेल्प टु इस्ट्याब्लिस भ्यालु अफ जब्स होइन जब्सको भ्यालु बढाउने काम अथवा जब्सको महत्त्व बढाउने काम चाहिँ हामीलाई जब इभ्यालुएसनले गर्दो रहेछ त्यसै गरी अब के भन्न सकिन्छ त इट इभ्यालुएट्स द एक्चुअल पर्फर्मेन्स एक्चुअल पर्फर्मेन्स अफ दि जब भनेको जब गर्दाखेरि एक्चुअल पर्फर्मेन्स के कस्तो छ त्यसको इभ्यालुएसन गर्ने अथवा मेजर गर्ने प्रोसेसलाई हामीले जब इभ्यालुएसन पनि भन्न सक्छौँ है ल अब हामीले एउटा डायग्राम अनुसार पनि बुझ्न सक्छौँ जस्तै जब एनालाइसिस त्यसै गरी अब जब डिस्क्रिप्सन सुरुमा त जबको डिस्क्रिप्सनहरू हुने भयो होइन प्रोफाइलिङ हुने भयो त्यसै गरी जब स्पेसिफिकेसन हुने भयो र अर्को के हुने भयो त लास्टमा जबको इभ्यालुएसन हुने कामहरू हुने भयो होइन इभ्यालुएसन ल अब यो कुराहरूलाई चाहिँ हामीले फिगरबाट पनि बुझ्न सक्छौँ यसरी हामीले बुझ्न सक्छौँ अब हामीले जब एनालाइसिसको पर्पजको कुराहरू त गऱ्यौँ होइन तिनवटा पर्पजको बारेमा अब यसको अझै पोइन्टमा पनि हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ जस्तै अब हामीले पोइन्टमा जेनरल पर्पजको बारेमा चाहिँ कसरी डिस्क्राइब गर्न सक्छौँ त एउटा चाहिँ अब इन्फर्मेसन अबाउट हेल्थ एन्ड सेफ्टी होइन जब अब जब एनालाइसिसले चाहिँ हेल्थ र सेफ्टीको इन्फर्मेसनहरू पनि सेफ्टीबारे इन्फर्मेसनहरू पनि हामीलाई प्रोभाइड गर्न सक्छ त्यसै गरी अर्को छ प्रोभाइड प्रोभाइड्स नेसेसरी इन्फर्मेसन अबाउट ने प्रिपेयरिङ ह्युमन रिसोर्स प्लान होइन ह्युमन रिसोर्सको प्लानिङ गर्नलाई पनि यसले नेसेसरी इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्दोरहेछ जब एनालाइसिसले त्यसै गरी अर्को के हो त हेल्प इन वर्क सिम्प्लिफिकेसन होइन वर्कलाई सिम्प्लिफाई गर्नको लागि अथवा वर्क सिम्प्लिफिकेसन प्रोसेसमा पनि यसले हेल्प गर्दोरहेछ एन्ड जब रि इन्जिनियरिङ होइन जबको रिइन्जिनियरिङ गर्ने अथवा जबलाई रिडिजाइन गर्ने प्रोसेसमा पनि जब एनालाइसिसले चाहिँ हेल्प गर्दोरहेछ भन्ने कुराहरू चाहिँ हामीले डिस्कस गर्न सक्छौँ अरू थुप्रै अब यसको पर्पोजहरू हुनसक्छ र हामीले अब यति पोइन्टहरू भयो भने हामीलाई इनफ नै हुन्छ होइन लगभग हामीले सबै कुराहरू कभर गरिसकेका छौँ अब हामीले डिस्कस गर्ने भनेको लगभग यति नै हो पर्पोज अफ जब एनालाइसिसमा चाहिँ हाम्रो के के कुराहरू आउँछ त जस्तै अब जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन र जब इभ्याल्युएसनको कुराहरू थियो त्यो तिनवटा कुराहरूलाई हामीले डिस्कस गरि नै हाल्यौँ र पोइन्ट्समा हामीले तिनवटा पोइन्टहरूलाई डिस्क्राइब गरेका छौँ होइन ल अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने भनेको चाहिँ इम्पोर्टेन्स र जब एनालाइसिसको युजेजहरू कहाँ कहाँ हुन्छ होइन त्यसपछि जब एनालाइसिसको प्रोसेसको बारेमा डिस्कस गर्छौँ अब आजको क्लासमा चाहिँ हामीले लगभग यति नै गर्ने भयो नेक्स्ट क्लासमा हामी भेट्नेछौँ थ्याङ्क यू